गर्नुपर्ने कुरा के छ भने नि सबभन्दा पहिलो कुरो चाहिँ नि अब यो मौद्रिक नीति आइरहेको अवस्थामा चाहिँ निजी क्षेत्रले आश गरेको के छ त भनेर भन्दाखेरि 3वटा आर को कुरा हामी गर्छौँ अथवा 3टा प को कुरा। तपाईहरु 3वटा आर भन्दा रिड्युस, रिफाइनान्सिङ र रिस्ट्रक्चरिङको कुरा। यसलाई नेपालीमा चाहिँ कुरा गर्दाखेरि पुनरावलोकन, पुनर्कर्जा र पुनर्तालिका गरिदिनु पर्यो भन्ने कुराकै परिवेशमा चाहिँ हामी यो कुराहरू राख्छौँ। यो कुरा भनिरहँदाखेरि यो अति प्रभावित क्षेत्र छ, त्यसलाई चाहिँ नि कमसेकम 5% मा रिफाइनेन्सिङ भयो, तर चाहिँ त्यसलाई अझै घटाइनुपर्छ कि मैले भने अब त धस्सिने अवस्था जस्तो सानो व्यवसायहरू देखिया छ र अब जस्तो टुरिज्म लगायत चाहिँ यातायात क्षेत्र चाहिँ विशेष गरी प्राधान्यता छ। त्यसैले उनीहरूलाई त अब 3% मा चाहिँ दिनुपर्छ कि कर्जा भन्छौँ हामी, र त्यस्तै चाहिँ उनीहरूको कर्जा भुक्तानी अवधि बढाइदिएर 3 वर्ष गरिदिनुपर्छ कि भन्ने हाम्रो एउटा अनुरोध हो। त्यस्तै चाहिँ नि ब्याज दर अहिले चाहिँ असार मसान्त आइरहेछ, ब्याज तिर्ने र किस्ता तिर्ने अवधिलाई पनि बढाइदिनु पर्यो भन्ने कुरा चाहिँ एउटा त्यो पनि राख्न चाहन्छौँ। त्यस्तै चाहिँ नि रिफाइनेन्सिङको कुरा गर्दाखेरि चाहिँ नि गत वर्ष चाहिँ मौद्रिक नीतिले रिफाइनेन्सिङको लागि चाहिँ नि निर्देशिका बनायो, तर मङ्सिरमा आएर मात्र दिन सुरु भयो, ढिलो भएर सुरु भएको थियो। ढिलो चाहिँ हुनु हुँदैन थियो, त्यो ढिलो भयो। त्यसैले 6 महिना मात्र उपयोग गरेको छ, सामान्यतया 6 महिनाको लागि नै दिएको रिफाइनेन्सिङ, तर चाहिँ नि अहिले चाहिँ को अवस्थाले गर्दाखेरि त्यो रिफाइनेन्सिङ चाहिँ बढाइदिनु पर्छ भन्ने कुरा एउटा कुरा। त्यो कुरामा पनि हामी गभर्नर साहब हुनुहुन्छ, उहाँलाई अनुरोध राख्न चाहन्छौँ। एलसीटीआर को पनि अवधि बढाइदिनु पर्यो भन्ने हाम्रो चाहिँ माग हो। त्यस्तै चाहिँ डिमान्ड लोन चाहिँ रिभल्भिङ गरिदिनु पर्यो भन्ने माग हो। र अर्को कुरा चाहिँ यो अहिले कोभिडको कारणले समस्या भएको हुनाले डेट इक्विटी रेसियोमा नि अलिक रिल्याक्सेसन दिनुपर्छ कि भन्ने कुरा पनि हाम्रो चाहिँ व्यवसायीहरूको माग छ। त्यस्तै निर्माण परियोजनाको लागि चाहिँ मोराटोरियम प्रोजेक्टहरू सकिया छैन, त्यो मोराटोरियम पिरियड सामान्य 1 वर्षको दिएको हुन्छ, त्यो सकिया छैन भने त्यसलाई चाहिँ बढाइदिनु पर्यो भन्ने कुराहरू हो। र गत वर्ष चाहिँ यो कोभिड प्रभावित चाहिँ विभिन्न क्षेत्रहरूलाई चाहिँ अति प्रभावित क्षेत्रमा राखेको थियो, त्यसमा चाहिँ स्टेसनरी, प्रिन्टिङ, रेस्टुरेन्ट, कृषि क्षेत्रलाई पनि चाहिँ अति प्रभावित क्षेत्रमा राखिदिनु पर्यो भन्ने हाम्रो कुरा हो। यो पुनर्कर्जा चाहिँ नि र चाहिँ व्यवसाय नियन्त्रणकर्ता चाहिँ नि यसलाई चाहिँ नि के अरे निरन्तरता दिनु पर्यो र चाहिँ यसलाई सरलीकृत गर्नु पर्यो भन्ने कुरा छ। साना तथा मझौला व्यवसायले यो एक्सेस गर्न सकिएन, यसको चाहिँ नि प्रक्रियागत चाहिँ नि सरलता हुनु पर्यो भन्ने कुरा चाहिँ नि कुरा पनि आइरहेछ र बजेटले चाहिँ यसको कोषको सीमा र चाहिँ दायरा बढाउने भन्ने कुरा गरेछ, स्वागतयोग्य कुरा नै हो हैन। यो मध्यम र न्यून प्रभावित चाहिँ कर्जाको लागि के अरे व्यवसायीको लागि चाहिँ कमसेकम 1 वर्षको भुक्तानी समय थप गर्नु पर्यो भन्ने चाहिँ नि साना व्यवसायी एकदम मझौला व्यवसायीहरूको माग आएको छ। त्यस्तै चाहिँ नि साना र मझौला व्यवसायीको चाहिँ नि निषेधाज्ञाको समयको ब्याजको चाहिँ पुनर्तालिका गरिदिनु पर्यो भन्ने किसिमको पनि माग आएको छ। र यी कुराहरू भए तपाईँको चाहिँ यो चाहिँ मौद्रिक नीति अहिले चाहिँ कोभिडसँग सम्बन्धित कुराहरू र चाहिँ अब चाहिँ यो दीर्घकालमा यो के अरे मौद्रिक नीतिले चाहिँ नि जुन चाहिँ आश गरेका कुराहरू ती कुराहरू म राख्न चाहन्छु। जस्तो ब्याज दरलाई चाहिँ नि सिंगल रेटमा नै राखिदिनु पर्यो, एकल दरमा चाहिँ नि कायम गरिदिनु पर्यो भन्ने कुरा चाहिँ सबै व्यवसायहरूको हो। नि त गत वर्ष चाहिँ नि अटोमेटिकल्ली चाहिँ तपाईँको लिक्विडिटीले गर्दाखेरि चाहिँ सिंगल चाहिँ दरमा चाहिँ ब्याज दर कायम भएको छ, यसलाई कायम होस्। किन यो हामी भनिरहेछौँ भने अहिले चाहिँ बिस्तारै ब्याङ्कमा तरलता अभाव चाहिँ हुन गएको जस्तो भन्ने किसिमको स्थितिहरू पुरा सुनिया छ, किनकि त्यस्तो आभासहरू भइरहेछ। अहिलेको सिचुएसनमा चाहिँ यदि चाहिँ तरलता अभाव भएर चाहिँ ब्याज दर बढ्यो भने निश्चय पनि व्यवसायहरूलाई ठुलो मार पर्छ। त्यसैले यो चाहिँ तरलता अभाव पनि नहोस् र ब्याज दर सिंगल डिजिट नै कायम होस् भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ माग हो। र एउटा चाहिँ हामी के भने बारम्बार चाहिँ उद्यमी व्यवसायीहरूले पहिलादेखि भनिरहेको स्प्रेड दर चाहिँ 3% कायम गर्नु पर्यो भने हो। चाहिँ नि विभिन्न पछिल्लो मौद्रिक नीतिहरूले चाहिँ क्रमबद्ध रूपमा घटाउँदै चाहिँ ल्याएको स्थिति छ, तर चाहिँ नि अझै चाहिँ 3% मा आउनुपर्छ भन्ने कुरा र साथै चाहिँ हाम्रो चाहिँ प्रिमियम दर पनि घट्नुपर्छ, 2% भन्दा बढी हुनुहुन्न भन्ने कुराहरू हो। यो प्रिमियम दरको कुरा गर्दाखेरि हामी के भन्छौँ भने राष्ट्र ब्याङ्कमा पनि धेरै उजुरीहरू गएको छ। के ब्याङ्कहरूले चाहिँ नि तपाईँको चाहिँ प्रिमियम दर चाहिँ 5 देखि 6% सम्म पनि लियो भन्ने कुराहरू आएको छ, जसले गर्दा चाहिँ साना व्यवसायीहरूको लागि ऋण चाहिँ महँगो भएको छ। त्यस्तै भन्नुपर्दाखेरि चाहिँ कुनै चाहिँ नि स्पेसिफिक इन्डस्ट्रीको कुरा गर्यो भने कोही व्यवसायले सस्तोमा ऋण पाएको छ, कसैलाई चाहिँ महँगो 2% 3% पनि महँगो परेको छ। यो किन महँगो परिरहेछ भन्ने कुरा पनि एउटा प्रश्न हुन्छ। यसलाई पनि राष्ट्र ब्याङ्कले यो स्प्रेड दर अथवा प्रिमियमबाट चाहिँ सम्बोधन गरोस् भन्ने हाम्रो चाहिँ धारणा हो। साथै चाहिँ जस्तो चाहिँ अब कुनै ब्याङ्कको
विभिन्न ब्याङ्कको चाहिँ दर रेट हेऱ्यो भने 2 देखि 3% को पनि दर रेट चाहिँ फरक देखिन्छ। त्यसमा चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने नि कुनै ब्याङ्कको चाहिँ आफ्नो चाहिँ केपेबिलिटी अथवा चाहिँ तपाईँको सक्षमता कारणले गर्दाखेरि इनकेपेबिलिटीको कारणले गर्दाखेरि उनीहरूको चाहिँ कस्ट बढी परेको छ भन्यो भने त्यो चाहिँ नि कन्ज्युमरलाई पर्ने किसिममा चाहिँ हुनु भएन। त्यसनाले राष्ट्र ब्याङ्कले यसमा पनि केही नीति निर्देश गरोस् भन्ने चाहिँ हाम्रो धारणा हो। र राष्ट्र ब्याङ्कले जारी गरेको चाहिँ निर्देशनमा चाहिँ ब्याङ्कहरूले 0.15% चाहिँ सेवा शुल्क लिने भनेर भनेको छ, तर त्यो राम्ररी कार्यान्वयन भएको छ, त्यसमा चाहिँ ध्यान दियोस् भन्ने कुराहरू चाहिँ पनि म गभर्नर साहबलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै चाहिँ नि अब उद्योगले चाहिँ भारतीय कम्पनी एउटा विशेषज्ञबाट सेवा लिपे बापत भुक्तानी गर्नलाई 1 लाखसम्म ब्याङ्कले दिने भनेर भनेको छ, तर 1 लाखभन्दा माथि चाहिँ नि उद्योग विभागबाट चाहिँ सिफारिस गर्ने भने, तर पछिल्लो पटक उद्योग विभागले सिफारिसहरू दिइरहेको छैन। त्यसको कारणले गर्दाखेरि त्यो मतलब भारतबाट चाहिँ विशेषज्ञ सेवा लिनेहरूलाई चाहिँ मतलब भुक्तानी गर्न समस्या भइरहेको छ। यसको लागि एउटा चाहिँ नीतिगत व्यवस्था होस् भन्ने किसिममा म गभर्नर साहबलाई अनुरोध गर्न चाहन्छु। र अब यो राष्ट्रिय गौरवको योजनाहरू चाहिँ नि यो चाहिँ के भन्छ के अरे चाहिँ समयमा सक्ने र यो चाहिँ सार्वजनिक खर्च बढाउनु पर्नलाई चाहिँ मौद्रिक नीतिबाट पनि केही चाहिँ नि सम्बोधन हुन सक्छ भने त्यसमा पनि ध्यान होस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र अब यो अहिले पनि कुरा चाहिँ रामेश्वर सरले पनि कुरा राख्नुभयो, जस्तो चाहिँ यो ऋण लिँदा धितो राख्नुपर्ने कुराहरू, र यसमा चाहिँ अरू एउटा कुरा त्यो धितो जोसँग छ उसले मात्र ऋण पाउने अरूले नपाउने भन्ने किसिमको जुन वातावरण छ त्यसले एकदमै चाहिँ नि एक्सेस टु फाइनेन्स चाहिँ नि धेरै नै चाहिँ नि नेपालमा प्रब्लम भएको छ। र त्यस्तै चाहिँ नि जस्तो कम्पनी ऐनले चाहिँ लिमिटेड लायबिलिटिजको व्यवस्था गरेको छ, तर चाहिँ नि के भने नि ब्याङ्कले चाहिँ नि तपाईँको चाहिँ नि सबै चाहिँ नि घर परिवार सबै सदस्यको चाहिँ नि तपाईँको चाहिँ नि के अरे ग्यारेन्टी लिने, त्यसरी पर्सनल ग्यारेन्टी लिने, त्यसमा पनि प्लस सकिन लागेको धेरै छैन है। पर्सनल ग्यारेन्टी लगायत चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ अर्को कर्पोरेट ग्यारेन्टी पनि लिने, विभिन्न 2-3 किसिमको ग्यारेन्टी लिने प्लस धितो पनि लिने गरेर चाहिँ कर्जा दिने गरेको छ। त्यो चाहिँ नि व्यवस्था हट्नुपर्छ भन्ने कुराहरू चाहिँ नि हामीले भन्न चाहन्छौँ। र त्यस्तै चाहिँ नि कर्पोरेट निक्षेप चाहिँ सङ्कलन गर्दाखेरि चाहिँ सबै वाणिज्य ब्याङ्कहरूलाई प्रपोर्सनेटली यदि चाहिँ नि उपलब्ध हुने व्यवस्था भयो भने कमसेकम चाहिँ यो अहिले जुन छ कर्पोरेटबाट चाहिँ नि ब्याज दरहरूको चाहिँ नि जुन चलायमान हुने अथवा ब्याज दर बढ्ने घट्ने भइरहेको चाहिँ नि, र यो के अरे तपाईँको चाहिँ नि जो लिक्विडिटीलाई चाहिँ एउटा कुरा चाहिँ कर्पोरेट डिपोजिटले पनि असर गरेर आएको जस्तो, त्यसनाले सबैले चाहिँ कुनै पनि चाहिँ संस्थाको उ छ भने कर्पोरेट डिपोजिट चाहिँ त्यो भने समानुपातिकमा पाउनु पर्ने भन्ने किसिममा गराउन सक्नु पर्यो भन्ने कुराहरू हो। अर्को कुरा चाहिँ अब इन्सल्भेन्सी एक्टको धेरै अघिदेखि कुरा गरिरहेको हो, किन नआइरहेको हो भन्ने हामीले बुझ्न सकेका छैनौँ। त्यो इन्सल्भेन्सी एक्टको लागि चाहिँ गभर्नर साहबले चाहिँ विशेष पहल गरोस्, किन गभर्नर साहब चाहिँ एकदम डाइनामिक हुनुहुन्छ र उहाँले चाहिँ नि किनभने यो सबै क्षेत्र बुझ्नु भएको छ, उहाँको धेरै गहन अध्ययन छ, लामो एक्सपिरियन्स छ। त्यसनाले यो इन्सल्भेन्सी एक्टमा पनि अब चाहिँ गरोस्, किनभने नि व्यवसायीहरू अहिले धेरै चाहिँ नि यो कोभिडको कारणले गर्दा प्रताडित छ। यो बेला चाहिँ नि कोही चाहिँ नि इन्सल्भेन्सी हुन पनि सक्छ, उनीहरू इन्सल्भेन्सी हुने अवस्थामा चाहिँ कसरी हुने त्यो पनि एक्ट आओस् भन्ने कुरा हो। अर्को कुरा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि जुन छ चाहिँ नि ब्याङ्कहरूको चाहिँ अहिले हामी कुरा गर्दै थियौँ, ब्याङ्कको चाहिँ नि क्रेडिट चाहिँ रिस्क हुन्छ कि भन्ने कुरा गरिरहेको थियो। चाहिँ नि 1.4% चाहिँ नि अहिले चाहिँ नि तपाईँको चाहिँ नि ब्याङ्कको चाहिँ नि खराब कर्जा छ भन्यो भने अहिले कोभिडको कारणले गर्दा चाहिँ नि तपाईँको जुन प्रोभिजनिङ छ त्यसले गर्दा 5-6% नभए सकिन्ला 2-3 मात्र पोइन्ट छ है। कोभिडको कारणले गर्दाखेरि चाहिँ नि तपाईँको जुन प्रोभिजनिङ छ त्यसले गर्दा 6-7%, 5-6% पुगेको छ भन्ने किसिम हुन सक्थ्यो भन्ने कुरा, यदि प्रोभिजनिङ व्यवस्था नभए भए राष्ट्र ब्याङ्कले व्यवस्था नगरे भए हुन्थ्यो भन्ने कुरा भएको छ। मेरो विचार हामीले बुझे अनुसार चाहिँ 5% भन्दा तल चाहिँ नि तपाईँको चाहिँ खराब कर्जा हुनुलाई चाहिँ त्यसलाई चाहिँ नि नराम्रो चाहिँ मानिँदैन, कुनै पनि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार त्यो कुरालाई। त्यसनाले चाहिँ नि यो चाहिँ नि मैले यहाँ भन्न खोजेको कुरा के हो भने नि ब्याङ्कको हामी क्रेडिटको रिस्कको चाहिँ कुरा गऱ्यौँ, तर हाम्रो व्यवसायहरूको पनि क्रेडिट रिस्कको मतलब जुन उधारो दिन्छौँ त्यो रिस्कमा छ, त्यो रिस्कलाई कसरी म्यानेज गर्ने हो त्यसमा पनि सम्बोधन होस् भन्ने कुरा चाहन्छौँ। जस्तो भारतमा चाहिँ रेभिन्यू ट्रिब्युनलको व्यवस्था भएको छ, रिकभरी ट्रिब्युनलको व्यवस्था भएको छ, त्यस्तै किसिमको केही व्यवस्था गर्न सरकारले चाहिँ व्यवस्था गरिदियोस् भन्ने कुरा म राख्न चाहन्छु। र एउटा चाहिँ यो ब्याज अनुदानको लागि सौतियत कर्जा कार्यविधिमा एउटा व्यवस्था रहेछ, कार्यविधि 2075 व्यवस्था रहेछ। बुदा नम्बर 26मा कर्जाको लागि योग्य नहुने आपसी सम्बन्ध भएको ऋणीको समूहभित्रको कुनै एक फर्म, कुनै व्यक्ति, फर्म, संस्था वा कम्पनीको
कम्पनीहरूले सहुलियतपूर्ण कर्जा भूकम्प पीडित बाहेकलाई लिए पश्चात समूहभित्रको अन्य व्यक्ति फर्म संस्था वा कम्पनी सहुलियतपूर्ण कर्जाको लागि योग्य हुने छैन भनेर भनेको छ। यो एकदमै यो विषय चाहिँ एकदम गम्भीर छ, किनभने नि एउटा व्यवसायीले धेरै व्यवसाय पनि गरेको हुनसक्छ, त्यो व्यवसाय चाहिँ कोभिडको कारणले गर्दा चाहिँ नि धेरै असर परेको हुनसक्छ होइन, जसको चाहिँ नि आफ्नो आफ्नो सिङ आफैलाई भारी हुन्छ त्यो कुराहरू। त्यस कारण चाहिँ यो कुरामा चाहिँ नि यो चाहिँ नि 10वटा व्यवसाय गरिरहेछ भने पनि त्यो पाउनुपर्ने व्यवस्था हुनुपर्छ भन्ने कुरा म भन्छु। अन्तमा चाहिँ नि म के भन्न चाहन्छु भने नि अहिले कोभिडको कारणले मैले अहिले पनि भने धसिएर चाहिँ नि पहिलोबाट चाहिँ धसिएर दोस्रोमा चाहिँ मकिएर अहिले धसिने अवस्थामा पुगेको व्यवसायहरू छ। त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा के भने उद्योग व्यवसायहरू चाहिँ नि परेको प्रभावलाई निगरानी गर्ने चाहिँ एउटा छुट्टै संयन्त्र खडा गरोस् र उसले चाहिँ नि ग्यारेन्टी गरोस् कि चाहिँ नि उद्योग व्यवसाय बन्द हुँदैन भनेर। यदि उद्योग व्यवसाय बन्द हुने अवस्थाहरू छ भने ब्याङ्कहरूसँग ब्याङ्कले लगानी नगरेको पनि होला। एक्सेस टु फाइनेन्स चाहिँ नि हामीले अहिले कुरा गऱ्यौँ, मलाई लाग्छ 35% मात्र एक्सेस टु फाइनेन्स छ हाम्रो चाहिँ नि मुलुकको कुरा गर्दाखेरि। त्यसनाले चाहिँ नि एक्सेस टु फाइनेन्स नभएकाहरूलाई पनि स्वलगानीमा नै पनि तपाईँको व्यवसाय गरेकोहरू पनि कोही नै व्यवसाय बन्द हुने बिग्रने अवस्थाहरू छ भने तिनीहरूलाई चाहिँ नि निगरानी गरेर तिनीहरूलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने किसिममा चाहिँ राष्ट्र ब्याङ्कले एउटा चाहिँ नि संयन्त्र खडा गरोस् र यसले चाहिँ नि व्यवसायलाई चाहिँ जीवित राख्ने चाहिँ नि व्यवस्था चाहिँ मिलाओस् भन्ने कुरा चाहिँ नि धारणा राख्दै मेरो चाहिँ यही टुङ्ग्याउँछु। मलाई समय दिनुभएकोमा धन्यवाद।